जुम्लालाई को तिन किल्ला पचहत्तरमै सुन्दर छ यो जिल्ला सुस्त सुस्त पुरकोटको भूल दिउँसै भेट्दा कराउँछिन् आमाले साँस परेसी मन थालीमा झरे रामे छापमा तिम्लालाई को तिन किल्ला पचहत्तरमै सुन्दर छ यो जिल्ला सुस्त सुस्त पुरकोटको भूल तारे दिउँसै भेट्दा कराउँछिन् आमाले साँस परेसी गोस्वारामा झरे बाबाले सास परेसी मन थालीमा झरे खन्नापती महादेव सिरै कुरकोटको फुल तारे दिउँसै भेट्दा कराउँछिन् दिदीले सास परेसी पकड बासमा झरे ए है सास परेसी फुलासीमा झरे कुरकोटको फुल तारे तिम्सै भेट्दा कराउँछिन् काकीले सास परेसी हिल देवीमा झरे ए है सास परेसी माका दुम्मा झरे कन्या पानी हिम गंगा जमुना सैकु पुगे जुना
तपाईँ गीतको चौतर्फी सफलता पछि लिखु गाउँपालिका वडा नम्बर 7 मा जन्मिएका बहुप्रतिभाका धनी रामचन्द्र बोहराले फेरि लिएर आएका छन् आफ्नै गाउँ बस्तीको भाका लोकदोहोरी गीत मन्थलीमा झरे। सै भेट्दा कराउँछिन् आमाले सास परेसी मन्थलीमा झरे। रामचन्द्र बोहराको मौलिक लय तथा शब्द सृजना भित्र जनक लामा र कमला खड्काको सुमधुर आवाज अनि रामचन्द्र बोहरा र करिश्मा ढकालको उत्कृष्ट म्युजिक भिडियो अभिनयमा डिजिटल प्रणाली मार्फत अब डिजिटल बजारमा सल्लाह र सुझावका लागि रामचन्द्र बोहरा मोबाइल नम्बर 98 60 30 26 37। सुन बाबाले चास परेसी नम्बरी।